नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कोठायत। सुरुमा हेडलाइन्स। कोशी प्रदेश नामाकरण विरुद्ध प्रधानमन्त्री प्रचण्डले आन्दोलन गराएको एमाले अध्यक्ष ओलीको गम्भीर आरोप। सत्ता पक्षले नै मुठभेड गराएको जिकिर, एमाले प्रतिवाद गर्ने चेतावनी। 10 महिना पुग्दा समेत कांग्रेस केन्द्रीय समिति बैठक अझै बस्न सकेन। सभापति देउबा र महामन्त्री थापाको आरोप प्रत्यारोप, आन्तरिक विवाद सार्वजनिक कार्यक्रममै छताछुल्ल। काठमाडौँका निजी विद्यालयहरूको लुटमाथि महानगरको एक्सन, 4 दिनभित्र छात्रवृत्ति वितरणको विवरण पेश गर्न निर्देशन, अचेरी गरी अनुमति रद्द गरिदिने चेतावनी। चीनसँगको सम्बन्ध सुधारमा अमेरिकाको जोडबल, अमेरिकी विदेश मन्त्री एन्टोनी बेजिङ भ्रमण गर्ने तयारीमा, साउदी अरबसँग समेत सम्बन्ध सुधारको प्रयास। र भारतमा हुने 14औं संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबलका लागि नेपालको टिम घोषणा। असार 6 गते उद्घाटन खेलमा नेपाल र कुवेत बीच प्रतिस्पर्धा। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले पहिचानवादीहरूलाई प्रोत्साहित गरी एमालेमाथि आक्रमण गराइरहेको आरोप लगाउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा नेकपा एकीकृत समाजवादी पार्टी परित्याग गरी एमालेमा समाहित भएका मुकुन्द नेउपाने सहितका नेता कार्यकर्तालाई स्वागत गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पहिचानवादीका नाममा एमालेमाथि देशभर नै हमला गरिरहेको बताउनु भयो। उहाँले कोशी प्रदेशमा सत्ता संरक्षित आपराधिक घटनाहरू भइरहेको दावी समेत गर्नुभयो। उहाँले पहिचानवादीका नाममा सत्ता पक्ष नै मुठभेड गराउन लागि परेको भन्दै अब नेकपा एमाले प्रतिवादमा उत्रिने बताउनु भयो। उहाँले एमाले पहिचानका नाममा भइरहेका आपराधिक क्रियाकलापको सामना गर्न नडराउने समेत बताउनु भएको छ। अध्यक्ष ओलीले नेपाललाई जाति जातिका नाममा दंगा फसाद गराउने षड्यन्त्रबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशभर पहिचानको बीज फैलाउने कोसिस गरेको भए पनि सफल नबनेको बताउनु भयो। पहिचानवादको संरक्षक पुष्पकमलवादीहरू भएको भन्दै प्रचण्ड पथ देशद्रोही र अपराधी पथ भएको ओलीको भनाइ छ। यो सबै हुँदाखेरि पनि प्रहरीलाई केही नगर्नु भनेको छ। तिनीहरूलाई हरेक जिल्लामा तिनै थोरै केटाहरू पुग्छन्। हरेक जिल्लामा मोटरसाइकल लियो तिनै केटाहरू पछि पछि पहिचानका नाउँमा। कसैले जान नपाउने, कार्यक्रम गर्न नपाउने, केपी ओली निषेध, एमाले निषेध, के निषेध उत्पात थियो। त्यहाँ अलिक साम्य भयो। अब अहिले प्रदेश नम्बर 1 मा पहिचानवादीका नाममा सत्ता संरक्षित अपराधिक घटनाहरू भइरहेका छन्। आफैले आफ्नै मान्छे मारे सुरुमै, हामीमाथि हमला भयो, कहिले बन्द भनेका छन्, कहिले तोडफोड गरेका छन्, अनेक गरेका छन्। आज मात्रै केन्द्रीय सदस्य तथा प्रदेश सभा सदस्य राम राणालाई मोबिल छर्केर आगो लगाउन खोजे भनेपछि कहाँसम्मको हत्या प्रयास भइराखेको छ पहिचानका नाममा। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले कोशी प्रदेशको नाम आफै सहमतिका साथ राखेर देशमा आन्दोलन भड्काउन फेरि पहिचानवादीको पक्ष लिइरहेको बताउनु भएको छ। पूर्व माओवादीहरू चेपुवामा परेका छन्। केही दिन अघि एमाले सचिवालय बैठकले कार्यकारिणी कमिटीमा 70 वर्षीय उमेर हद हटाएपछि एमालेबाट छुट्टिएकाहरू पार्टीमा फर्किन थालेका छन्। जसले एमालेमा समाहित भएका पूर्व माओवादी नेताहरू रामबहादुर थापा बादल, लेखराज भट्ट लगायत दर्जनौं नेता चेपुवामा पर्ने देखिएको छ। पार्टीको भूमिकामा समेत पूर्व माओवादीहरू कमजोर देखिएको टिप्पणी समेत हुने गरेको छ। एक रिपोर्ट। तत्कालीन नेकपा विघटन भएपछि नेकपा माओवादी केन्द्रबाट नेकपा एमालेमा समाहित भएका पूर्व माओवादी चेपुवामा परेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको शासन चलिरहेका बेला पूर्व माओवादीको भूमिका समेत कमजोर देखिएको हो। गत जेठ 19 को एमाले केन्द्रीय सचिवालयको बैठकले त पार्टीको कार्यकारिणी कमिटीमा 70 वर्षीय उमेर हद हटाउने निर्णय गरेपछि एमालेबाट छुट्टिएकाहरू धमाधम फर्किन थालेका छन्। 70 वर्षीय उमेर हद हटेपछि एमालेबाट छुट्टिएका राष्ट्रिय सभाका सदस्य वामदेव गौतम ओलीको निम्तो कुरेर बसेका छन्। उहाँले भनेर हुँदैन नि त, त्यो त उहाँले भन्दा पहिले नै भनिसकेका छन् अरूले। मैले भन्नुको अर्थ यो निलम्बन एउटालाई लैजानको अर्थ मात्रै हो कि अरूको निम्ति पनि हो भनेर भने अरूको निम्ति पनि हो, तपाईँ आउनुहोस् भनेर भन्नु पर्यो नि त। अनि त्यसपछि म अरू साथीहरू चाहिँ भएर जान्छौँ, जेपी ओलीसित उहीँ पार्टी कार्यालयमा भेटौँला, घरमा भेटौँला, कुरा गरौँला।
उनका अलावा तत्कालीन नेकपा विघटन हुँदा एमालेबाट छुट्टिएर बनेको नेकपा एकीकृत समाजवादीका नेताहरू समेत एमालेमै फर्किरहेका छन्। समाजवादीमा वरिष्ठ उपाध्यक्षको जिम्मेवारी छाडेर मुकुन्द नेउपाने, भागवत विश्वासी र चुडामणी जङ्गली एमालेमा फर्किएर केन्द्रीय सदस्यको समेत जिम्मेवारी पाइसकेका छन्। उनीहरूका अलावा अन्य दर्जनौं नेताहरू एमालेमा फर्किरहेका छन्। यस्तोमा एमालेमा रहेका पूर्व माओवादीहरूको भूमिका कमजोर मात्रै बनेको छैन, पूर्व माओवादीहरू चेपुवामा परेका छन्। एमाले पार्टी सचिव टोप बहादुर रायमाझी भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि एमाले निलम्बन गरिसकेको छ। पार्टीका स्थायी समिति सदस्य प्रभु शाह यसअघि नै अलग भई आफ्नो नेतृत्वमा पार्टी गठन गरिसकेका छन्। अर्का स्थायी समिति सदस्य मणि थापा विदा बस्ने भन्दै पत्र लेखेर विप्लव नेतृत्वको नेकपामा जान छलफल चलाइरहेका छन्। पार्टीमा भएका उपाध्यक्ष रामबहादुर थापालाई कूटनीतिक सम्बन्ध तथा राष्ट्रिय सुरक्षा र कृषि तथा उद्यमशीलता सम्बन्धी विभाग हेर्ने जिम्मेवारी दिइएको छ, जुन पार्टीको महत्त्वपूर्ण विभाग मानिँदैन। थापाको जनमत बलियो नभएकोले पार्टीले उनलाई महत्त्व दिएको छैन। पार्टीका औपचारिक कार्यक्रममा पनि उनी कम देखिन्छन्। पार्टी बैठकमा भने उनी नियमित उपस्थित हुने गरेका छन्। उनकी श्रीमती नयनकला थापालाई सांसद बनाएर सान्त्वना दिने प्रयास एमाले गरेको छ। अर्का पार्टी सचिव लेखराज भट्टलाई कर्णाली प्रदेशको इन्चार्ज बनाएर महत्त्व दिइएको छ। उनी चुनावमा पराजित भए पनि पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी पाउँदै आइरहेका छन्। पहिला सुदूरपश्चिम प्रदेशका इन्चार्ज थिए भने अहिले एमाले कर्णाली प्रदेशको इन्चार्ज बनाएको छ। उनलाई माओवादीमा फर्काउन सुदूरपश्चिमका नेताहरू सक्रिय भए पनि उनले फर्किन मानेका छैनन्। एमालेमा पूर्व माओवादीहरू अपहेलित भइरहेका बेला यता माओवादी नेताहरू भने पार्टीमा स्वागत गर्न आतुर रहेको बताउँछन्। त्यसो त एमालेमा पूर्व माओवादीका अलावा एमाले नेताहरू नै अध्यक्ष केपी शर्मा ओलीको पेलानमा परेका छन्। एमालेका जिम्मेवार नेता भीम रावललाई समेत वास्ता गरिएको छैन। त्यस्तै अर्का पूर्व एमाले सचिव घनश्याम भुसालले पेलान सहन नसकेर एकीकृत समाजवादीमा प्रवेश गर्दै महासचिव बनिसकेका छन्। एमाले छिन्नभिन्न भएपछि 2079 को आम चुनावमा जनमत गुमाएको महसुस गर्दै यति बेला पार्टी पुनर्निर्माणमा लागेको छ। पार्टी पुनर्निर्माणमा लागेको एमाले पूर्व एमालेहरूलाई बढी महत्त्व दिन थालेपछि पूर्व माओवादीहरू चेपुवामा परेको आकलन समेत सुरु भएको छ। ग्लोबल टेलिभिजन एसडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध आक्रामक अभिव्यक्ति दिएका छन्। महासचिव पोखरेलले जनताको असन्तुष्टिसँग खेलेर नेता बन्नेहरूको राजनीतिक भविष्य लामो नहुने टिप्पणी गरेका छन्। उनले एक क्षेत्रमा हासिल गरेको लोकप्रियता अर्को क्षेत्रमा काम नलाग्ने दावी समेत गरेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभामा प्रतिपक्षी दलहरूको एउटै स्वर भइरहेका बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले अर्को प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि हमला गरेका छन्। महासचिव पोखरेलले जनताको असन्तुष्टिसँग खेलेर नेता बन्नेहरूले समाजको विकासका लागि काम गर्न नसक्ने बताएका छन्। समाजको कुनै एक क्षेत्रबाट ख्याति प्राप्त हुने बित्तिकै राजनीतिमा आएर देशलाई सही बाटोमा डोर्याउँछु भन्ने मान्यता गलत भएको महासचिव पोखरेलले दावी गरेका छन्। समाजमा असन्तुष्टिको विकल्प गरेर कहिलेकाहीँ पपुलिस्टहरू आउने गर्दछन्, तर पपुलिस्टहरूले कहिले पनि समाजका समस्याहरूलाई समाधान गर्न सक्दैनन् वा समाज परिवर्तनको आकाङ्क्षाहरूलाई सम्बोधन गर्न सक्दैनन्। समाजमा कुनै एउटा क्षेत्रबाट ख्याति प्राप्त गर्ने बित्तिकै राजनीतिमा आएर राजनीतिलाई सही बाटोमा डोर्याउन सकिन्छ भन्ने मान्यता सर्वथा अनुचित र गलत मान्यता हो। राजनीति आफैमा एउटा विज्ञान हो। राजनीति गर्न चाहनेहरू राजनीतिक विज्ञान अन्तर्गत राजनीतिक सङ्घर्षका माध्यमबाट आफूलाई स्थापित गर्न सक्नुपर्दछ। त्यो सङ्घर्षको प्रक्रियाबाट गुज्रन तयार हुनुपर्दछ। राजनीतिमा स्थापित हुन सङ्घर्ष गरेको हुनुपर्ने एमाले महासचिव पोखरेलको भनाइ छ। पुराना दलहरूबाट देशको विकास हुन नसकेको भन्दै रासोपा सभापति लामिछानेले वैकल्पिक राजनीतिको रटान लगाउँदै आएका छन्। उनलाई काउन्टर दिँदै पोखरेलले विचारको जगमा निर्माण भएका पार्टीहरू कहिल्यै पुरानो नहुने दावी गरेका छन्। नयाँ र पुराना पार्टीका नाममा विभाजनको रेखा कोर्न खोजिँदैछ, त्यो कुनै विचारधारात्मक जगमा होइन। राजनीतिक दलहरू जो विचारधारात्मक जगमा निर्माण भएका हुन्छन् उनीहरू कहिले पनि पुराना हुँदैनन्। अहिले जुन राजनीतिक दलहरूको इतिहास लामो छ उनीहरू पनि हरेक 5-5 वर्षमा अधिवेशनका माध्यमबाट आफ्ना नीति कार्यक्रमहरूलाई अद्यावधि गर्ने गर्दछन्, नेतृत्वलाई अद्यावधि गर्ने गर्दछन्।
समाजमा विकसित भएका नयाँ मान्यताहरूलाई, समाजमा उत्पन्न भएका नयाँ समस्याहरूलाई सम्बोधन गर्नका लागि नयाँ कार्ययोजनाहरू बनाउने गर्दछन्। नेकपा एमाले संसदको प्रमुख प्रतिपक्षी दल हो भने रासोपा दोस्रो ठूलो प्रतिपक्षी दल हो। प्रतिनिधि सभामा अहिले रासोपा र एमाले एउटै स्वरमा सरकारमाथि हमला गरिरहेका छन्। रासोपालाई एमालेको कान्छो भाइ र एमालेको उपग्रहको आरोप लागिरहँदा एमाले महासचिव पोखरेलले भने रासोपाका सभापति लामिछानेमाथि हमला गरेका हुन्। हुन पनि पछिल्लो समय जनताको आशामाथि खरो उत्रिन नसकेको भन्दै रासोपामाथि प्रश्नको वर्षा भइरहेको छ। संसदमा रासोपाको दोहोरो चरित्र देखिएको आरोप लागेपछि स्वयं सभापति लामिछानेले समेत स्पष्टीकरण दिनु परेको छ। हामीले पार्लियामेन्टको डिग्निटी राख्नलाई कहीँ कतै चुकिरहेका त छैनौँ। यसबारेमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। जस्ता जस्ता विषयहरूमा हामीले छलफल गर्यौं, हामी नयाँ राजनीतिक दलका हिसाबमा चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका विषयहरू, हामी काहीँ न काहीँ लज्जित भएका छौँ। यो सदन भैँसी राँगाको विषयमा गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ। हामी आत्मआलोचना गर्न चाहन्छौँ। सत्तामा रहँदा सँगै सहकार्य गरेका एमाले, रासोपा र अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रतिपक्षमा पनि सहकार्य गरिरहेका छन्। तर एमाले महासचिवको यस्तो अभिव्यक्तिले एमाले र रासोपा बीच तिक्तता सुरु हुने पक्का छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक नबसेको 10 महिना पुग्यो। पार्टीका विभिन्न भातृ संगठन र विभागहरूले पूर्णता पाउन सकिरहेका छैनन्। गत वैशाखको उपनिर्वाचनको पराजयले कार्यकर्ता तहमा चरम निराशा छ। तर सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा भने सवाल जवाफमा व्यस्त देखिन्छन्। एक रिपोर्ट। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्र आन्तरिक संघर्ष चुलिदो छ। सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा सवाल जवाफमा व्यस्त छन्। सभापति देउवाको कार्यशैली विरुद्ध महामन्त्री थापाले सार्वजनिक रूपमै असन्तुष्टि पोखिरहेका छन्। सभापति देउवाले पनि सार्वजनिक मञ्चबाटै जवाफ फर्काउने गरेका छन्। गत शुक्रबार प्रेस युनियनले काठमाडौँमा गरेको कार्यक्रममा महामन्त्री थापाले पार्टी नेतृत्वमा रहेका केही व्यक्तिले गरेको गल्तीको भारी आफूहरूले बोक्न नसक्ने बताएका थिए। त्यसको भोलिपल्टै ललितपुरमा सभापति देउवाले पनि पार्टीमा नेतृत्वलाई गाली गरेर मात्रै केही नहुने जवाफ फर्काए। जुन कुराले पार्टीको हित गरिरहेको छैन, पार्टीको अहित गरिरहेको कुरा, पार्टीको फन्डामेन्टल आधारभूत मान्यतासँग बाजिने गरिकन गरिएका जुन निर्णयहरू छन्, ती निर्णयहरूको भारी प्रकारान्तरले हामी पार्टीका तमाम सदस्यले जुन बोक्नुपर्ने स्थिति बनेको छ, यो गर्ने क्रमलाई अब रोक्ने हो। यो गर्ने क्रमलाई लडेर रोक्ने हो, जुधेर रोक्ने हो, सङ्घर्ष गरेर रोक्ने हो। किन यो रोक्न आवश्यक छ? कामहरू गर्नु पर्यो। एकअर्कालाई विरोध गरेर पार्टी बोली हुँदैन। एकले अर्को पनि जवाब दिनु जाला नि, अर्को पनि जाला नि, त्यसभरि घुम्ला नि। त्यही गर्नु छु होइन भनेदेखिलाई कति कुराहरू काम गर्नुपर्छ, काम हुँदैन, त्यो कुरा बुझ्नु पऱ्यो नि। त्यसमै कुरा अहिलेको बेलाको कुरा के हो भनेदेखिलाई सब एक भएर गयो भनेदेखिलाई हाम्रो पार्टी बलियो हुन्छ, जान सक्छ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो र सत्ता गठबन्धनको प्रमुख दल कांग्रेसमा पछिल्लो समय शीर्ष नेताहरू बीचको सवाल जवाब र घोचपेचले तीव्रता पाएको हो। 10 महिना यता कांग्रेसको केन्द्रीय समितिको बैठक बसेको छैन। महाधिवेशन भएको 1.5 वर्षसम्म पनि कांग्रेसको केन्द्रीय समिति अपुरो छ। भातृ संस्थाहरू निष्क्रिय छन् भने महाधिवेशनको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने विभाग र समितिहरू अहिलेसम्म गठन भएका छैनन्। हजारौं कार्यकर्ताले पार्टीमा जिम्मेवारी नपाएको गुनासो गरिरहेका बेला सभापति देउवाले भने कार्यकर्तालाई भूमिका दिन आलटाल गरेको गुनासो कार्यकर्ता पंक्तिमा छ। कांग्रेस मुलुकको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी हो, तर पार्टीका निर्णय प्रक्रियामा भने अझै पनि पार्टीको सभापति नै हाबी हुने गरेका छन्, जसबाट गगन थापा मात्र होइन अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि असन्तुष्ट छन्। पार्टीमा एकलौटी भइरहेको भन्दै गगन र विश्वले संयुक्त रूपमा पार्टी सभापति देउवामाथि दबाव बनाउन थालेका हुन्। पार्टी सभापतिको नीतिका खिलाफमा पनि र पार्टीलाई राम्रो गर्न पनि उहाँले सँगै साथमा सङ्घर्ष गरिराख्नु भएको छ र त्यो सङ्घर्षले सोचे जस्तो परिणाम दिलाएको छैन र पार्टीको जुन यो बीचको यो महाधिवेशन नेताका झन्डै 2 वर्षको समयले 1.5 वर्षको समयले देशलाई सहज निकास पनि
नदिए जस्तो पार्टीको परम्परागत स्पेस पनि खुम्चिएको र त्यसलाई त्यो पार्टी सङ्कटमा पुगेको अवस्थाको फिल भइसकेपछि एक्सनमा पनि जान अप्ठ्यारो फिल भइसकेपछि त्यो उहाँले पार्टीभित्र पनि आफ्नो दायरा फराकिलो पार्नुपर्नेछ र पार्टी बाहिरको शुभचिन्तकहरूलाई पनि जोगाइराख्नुपर्नेछ। काङ्ग्रेस नेताहरूको एउटा समूह भने पार्टीभित्र रूपान्तरणको खाँचो रहेको भन्दै अभियान लिएर देश दौडाहा गरिरहेको छ। केन्द्रीय सदस्य मधु आचार्य, नेताहरू गुरुराज घिमिरे, जगदीश्वर नरसिंह केसी, भूपेन्द्रजङ शाही लगायतका नेताहरूले नेतृत्वले गरेको अभियानले साथै प्रदेशमा कार्यकर्ता भेला र प्रशिक्षण गरिरहेको छ। यो एक प्रकारले पार्टीको अभियान हो। पार्टीका सरकारवालाहरूले गरेको मागलाई पार्टी नेतृत्वले, कार्यकारी निकायमा बसेका नेताहरूले स्वीकार गर्नुपर्छ, त्यसलाई सहज रूपमा लिनुपर्छ। एक प्रकारले यो साँच्चै भन्ने हो भने प्रकारान्तरले यो पार्टीलाई नै मद्दत पुर्याउने अभियान हो, होइन? हामीले चाहिँ नि जागरुक भएर कुनै अभियान सुरु गऱ्यौँ भने त त्यसले त पार्टीकै हितमा चाहिँ यसले के अरे योगदान पुर्याउँछ नि त। देशको ठूलो र पुरानो लोकतान्त्रिक पार्टीको बैठक समेत बस्न नसक्नुको कारण भने सभापति देउबा रहेको इतर पक्षको आरोप छ। बैठक बस्न नसकेकै कारण पार्टीका नेताहरू एक अर्कामाथि सार्वजनिक कार्यक्रममा दोषारोपणमा व्यस्त बनेका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्रलाई चलायमान बनाउन आर्थिक क्रान्ति गर्नुपर्ने बताउनु भएको छ। बिहिबार बुटवल पाल्पाको लुम्बिनी केबल कारको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महामारीको मारमा परेका व्यवसायीहरूलाई राहत दिने गरी तथा शिथिल बन्न पुगेको देशको अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी निजी क्षेत्रहरूको सुझावलाई सरकारले हालै सार्वजनिक गरेको आगामी वर्षको बजेटमा समेटेको बताउनुभयो। उहाँले वर्तमान सरकार निजी क्षेत्रको साथमा रहेको पनि बताउनुभयो। उहाँले पर्यटन क्षेत्रको बहुआयामिक विकासका निम्ति भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन, होटल तथा पर्यटन पूर्वाधार निर्माण, सुरक्षा प्रबन्ध एवं पर्यटनको बसाइ लम्ब्याउन आवश्यक प्रबन्ध मिलाउने सरकारको लक्ष्य रहेको बताउनुभयो। गरेको थियो। यी दृष्टान्तहरूले वर्तमान सरकार निजी क्षेत्रको साथमा छ, उनीहरूसँगको सहकार्यबाट अघि बढ्न चाहन्छ भन्ने कुरा प्रमाणित भइरहेको छ। पर्यटन क्षेत्रको बहुआयामिक विकासका निम्ति भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नियमित सञ्चालन, होटल लगायत पर्यटन पूर्वाधार निर्माण, सुरक्षा प्रबन्ध एवं पर्यटकको बसाइ लम्ब्याउन आवश्यक नीति अवलम्बन गरिएको छ। मुलुकभित्रै रोजगारीको अवस्था सिर्जना गर्न आन्तरिक उत्पादन र नवप्रवर्धनको क्षेत्रमा लगानी केन्द्रित गर्नुपर्छ भन्ने मेरो धारणा रहिआएको छ। भारत भ्रमणपछि नेपालमा हाइड्रो पावरको क्षेत्रमा ठूलो लगानीको बाटो खुलेको पनि प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। प्रधानमन्त्री दाहालले आफू प्रधानमन्त्री भएपछि अर्थतन्त्र सुदृढ बन्दै आएको दाबी समेत गर्नु भएको छ। नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले आगामी आर्थिक वर्षको बजेट पञ्चायतकालीन बजेटको रूपमा पुनरावृत्ति भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा उहाँले आर्थिक वर्ष 2080-81 को बजेटमा प्रदेश र स्थानीय सरकारलाई दिनुपर्ने जति अधिकार नदिएको पनि बताउनु भएको छ। उहाँले पञ्चायतकालमा प्रधान पञ्चलाई जति अधिकार र बजेट छुट्याइन्थ्यो, अहिले पनि त्यस्तै देखिएको उल्लेख गर्नुभयो। उहाँले बजेट पञ्चायतकालीन र बहुदलकालीन बजेटको पुनरावृत्तिको रूपमा आएको बताउनु भएको हो। 60 करोडको चाहिँ बजेटमा एउटा पालिकाले 3 लाख 10 लाख 15 लाख 20 लाख जति पाउँथे। आज हिसाब गर्दाखेरि यो चाहिँ कार्यकारी अधिकार सहितको राज्य शक्तिको चाहिँ अधिकार, राज्यकीय सत्ताको चाहिँ अधिकार प्राप्त गरेको सरकारहरूले जोसँग आर्थिक अधिकार पनि छ, त्यस्तै चाहिँ अधिकार पाउने कुराको हिसाब गर्दाखेरि यो बजेटलाई पञ्चायतकालीन बजेटको पुनरावृत्ति भयो भन्न सकिन्छ। यो बजेटलाई चाहिँ बहुदलकालको चाहिँ बजेटको पुनरावृत्ति भयो भन्न सकिन्छ। यो कुनै प्रगतिशील बजेट होइन। उहाँले बजेट प्रगतिशील नभएको उल्लेख गर्नुभयो। प्रगतिशील कर प्रणाली पनि नभएको उहाँको भनाइ छ। बजेटले मुलुकमा राष्ट्रिय पुँजीको विकास गर्न नसक्ने उहाँको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले विद्युतीय सवारी साधनहरूको भन्सार पूर्ण रूपमा निशुल्क गर्नुपर्ने बताउनु भएको छ।
बिहिबारको प्रतिनिधि सभा बैठकमा अध्यक्ष लिङदेनले विद्युतीय सवारी साधनको भन्सार पूर्ण रूपमा निशुल्क हुनुपर्ने बताउनु भएको हो। उहाँले आर्थिक वर्ष 2080-81 को बजेटमा राजस्व असुलीको लक्ष्य प्राप्त हुन नसक्ने देखिएको बताउनु भयो। उहाँले बजेट अनुमान, अनुदान र ऋणमा आधारित भएको टिप्पणी गर्नुभयो। उहाँले करको दर र दायरा जथाभावी रूपमा बढाउने काम गरिएको पनि बताउनु भयो। उहाँले मल कारखाना खोल्ने र हाइड्रोजन उत्पादन गर्ने कुरालाई प्राथमिकता नदिएर विगतमा देखिएका प्रधानमन्त्रीहरूले खाली भारतलाई नदी नाला बेच्ने कुरामा मात्रै ध्यान गएको बताउनु भयो। हुन नसके पनि अब आउने उसमा लक्ष्य प्राप्ति गर्नुपर्छ भनेर करका दर र दायराहरू बढाउने कोसिस गर्नुभएको छ। तर त्यो जुन करको दर र दायराहरू बढाउने क्रममा अन्धाधुन्ध काम गरिएको छ, त्यसले एकातर्फ कर बढ्ने देखिन्छ भने अर्कातर्फ त्यसले झन् नकारात्मक भनेको दुष्प्रभावहरू छोड्ने देखिन्छ। मल कारखाना स्थापनातर्फ जाउँ, मल कारखानाको कुरा पनि हरायो, हाइड्रोजन उत्पादनको कुरा पनि हरायो र हामी खालि बिजुली कसरी भारतलाई जिम्मा लगाउने, त्यो पनि खोला नालाई जिम्मा लाउने, उत्पादन गरेको बिजुली लाउने होइन, खोला नालाई लाउने। उहाँले वंशजको आधारमा नेपाली नागरिकता पाउनुपर्छ भन्ने पक्षमा राप्रपा रहेको स्पष्ट पार्नुभयो। तर विदेशीले नागरिकता लिएको विषयमा भने छानबिन हुनुपर्ने उहाँको तर्क छ। उहाँले कपास विकास समिति र दुग्ध विकास बोर्ड खारेजीको निर्णयप्रति विरोध समेत जनाउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भएको छ। बिहिबार सभागृह स्थित रहेको मेयरको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखिएको हो। भारतको नयाँ संसद भवनमा ग्रेटर इन्डियाको नक्सा राखेपछि उहाँले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्न निर्देशन दिनुभएको थियो। नेपालको नक्सा पनि पुरानो भइसकेको हुँदा ग्रेटर नेपालको नक्सा राखी पुनः स्थापना गरिएको बताइएको छ। मेयर बालेन शाह भने अहिले भारतको बेंगलुरुमै हुनुहुन्छ। भारतले जेठ 14 गते नयाँ संसद भवनको उद्घाटन गरेको थियो। उक्त भवनमा भारतले अखण्ड भारतको नक्सा राखेको थियो। उक्त नक्सामा अखण्ड भारतमा नेपालको लुम्बिनी र कपिलवस्तु क्षेत्रलाई समेत समेटिएको भन्दै चौतर्फी विरोध भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा सीमा विवादका बारेमा जमिन साट्ने कुरा गरेको भन्दै आलोचना खेपिरहेका छन्। 4 दिने भारत भ्रमणका क्रममा दाहालले बंगलादेश जोड्ने भूभाग नेपाललाई दिए लिपुलेख र कालापानी साट्न सकिने छलफल गरेको आरोप सांसदहरूले लगाइरहेका छन्। सांसदको प्रश्नको जवाफमा समेत प्रधानमन्त्री दाहालले गतिलो उत्तर दिन सकिरहेका छैनन्। तर सीमाविद बुद्धिनारायण श्रेष्ठ भने सीमा विवाद समाधानका लागि अहिले बहसमा आएको विषय पनि हुन सक्ने मत राख्छन्। एक रिपोर्ट। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 4 दिने भारत भ्रमणको क्रममा भारतीय समकक्षी नरेन्द्र मोदीसँग लिपुलेख लिम्पियाधुरा र कालापानी साट्न सकिने बारे छलफल गरेको आलोचना खेपिरहेका छन्। प्रधानमन्त्री दाहालले सीमा साटफेरबारे छलफल गरेको भन्दै सडक र सदनमा जवाब माग भइरहेको छ। प्रधानमन्त्री दाहाल समेत सीमा विवाद समाधानका लागि जमिन साटफेरबारे भारतीय पक्षसँग भएको छलफलबारे जवाब दिन आनाकानी गरिरहेका छन्। संसदमा प्रमुख प्रतिपक्षी दल एमाले, रासपा र रापरवाले प्रधानमन्त्रीको भारत भ्रमणमा राष्ट्रघाती सहमति भएको भन्दै निरन्तर दबाव र संसद अवरोध गरिरहेका थिए। जवाफमा प्रधानमन्त्री दाहालले भारतीय समकक्षी नरेन्द्र मोदीसँग सीमा साटफेरबारे कुरा नभएको बताएका छन्। तर भूमि साटफेरका बारेमा नेपालकै अरू कसैले निर्णय गरेको र समयक्रममा सार्वजनिक गर्ने बताएका छन्। मैले अहिले प्रमाण ठ्याक्कै देखाउन त सकिनँ। अहिले समय सायद आउँछ मैले प्रमाण पनि देखाउन सक्छु। अहिले जो पार्टी नेताहरूले यो सट्टा भन्ने शब्द पनि गर्न हुन्थेन भन्नुभएको छ, उहाँहरूले नै सट्टाको कुरा निर्णय गराउनु भएको छ। कुनै दिन समय आउला। तर म के भन्छु भने मैले नेपालको राष्ट्रिय हितका पक्षमा, नेपाली जनताको बृहत्तर विकास र समृद्धिको हितको पक्षमा आफ्नो विवेक र बरकतले भ्याए जति मैले गरेँ भन्ने छ। मलाई गर्व छ, म खुसी छु। तर सीमा विवाद समाधानका लागि भूमि साटफेरका बारे सीमाविद नै सकारात्मक देखिएका छन्।
सीमाबारे लामो अध्ययन र अनुसन्धान गरेका सीमाविद बुद्धिनारायण श्रेष्ठ भारतसँग सीमा साँडफेर गरेर अन्तर्राष्ट्रिय व्यापारमा हातेमालो गर्न सकिने तर्क राख्ने मध्येका एक हुन्। नेपालको भूमि लिपुलेक लिम्पियाधुरा र कालापानीको सट्टा बङ्गलादेशसँगको बन्दरगाहसम्म पुग्ने भूभाग साँडफेर गर्न सकिने बारे विवाद गर्नु आवश्यक नरहेको बताउँछन्। 310 मात्रै है, 372 होइन। अब 62 वर्ग किलोमिटर भूभाग चाहिँ हामीसँगै राख्नुपर्छ कालापानीको क्याम्प अहिले भएकोमा पनि अघि। यो यति दिएपछि हामीले त्यत्तिकै मात्रामा 310 वर्ग किलोमिटर भूभाग कुनै हामीले लिनुपर्छ। मैले चाहिँ प्रपोज गरेको हाम्रो नेपालको भाग बङ्गलादेशसँग जोडियो भने पनि अब बङ्गलादेशको मङ्गला पोर्टबाट चाहिँ हामीले नेपाली व्यापारीहरूले फाइदा पाउन सक्छन्। अहिले भारतको कलकत्ताको हल्दिया र ओडिसाको विशाखापट्टनमबाट मात्रै सामान ल्याउने गरेको छ। त्यहाँ नेपाली व्यापारीलाई कति हेरासमेन्ट गरिन्छ, डिमरेज लाग्छ, अनि सामानको मोल बढ्ता हुन्छ र नेपाली जनताले महँगो सामान किन्न परिरहेछ। नेपाल र भारत खुल्ला सिमानाले दुई देशबीच लामो समयदेखि सीमा विवाद कायमै छ। पछिल्लो समय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले लिपुलेक लिम्पियाधुरा र कालापानी समेटिएको चुच्चे नक्सा सार्वजनिक गरेको थियो। यस्तोमा प्रधानमन्त्री दाहालले बङ्गलादेशसँग ऊर्जा व्यापार गर्न भारतसँग सीमा साँडफेर गर्न सकिने तर्क अघि सारेपछि सीमा विवाद उत्कर्षमा पुगेको हो। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मुक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले छात्रावृत्ति नदिने विद्यालयहरूलाई कारबाही गर्ने चेतावनी दिएको छ। जेठ 28 गतेभित्र छात्रावृत्ति वितरण गरिएको विवरण महानगरमा नबुझाए विद्यालयको अनुमति नै खारेज गर्ने सम्मको चेतावनी दिएको छ। त्यसो त यस्तो नियमावली लागू भएकै लामो समय भइसक्यो, तर सम्बन्धित निकायले कार्यान्वयनमा ध्यान नदिँदा समस्या सृजना हुने गरेको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्र सञ्चालनमा रहेका निजी विद्यालयहरूले जेठ 28 गतेभित्र छात्रवृत्ति वितरण गरिएको विवरण पेश गर्न निर्देशन दिएको छ। साथै छात्रवृत्ति वितरणको विवरण उपलब्ध नगराएका विद्यालयको अनुमति एवं स्वीकृति समेत रद्द गर्ने महानगरले चेतावनी समेत दिएको छ। सरकारले जेहेन्दार, गरीब वर्गका साथै आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुपर्ने कानूनी व्यवस्था गरेको छ। विद्यार्थीहरूलाई दिनुपर्ने छात्रवृत्ति हस्तान्तरणमा बनाइएका नीति तथा नियम कार्यान्वयनमा सम्बन्धित निकायले ध्यान दिन नसक्दा यस्ता समस्या सिर्जना हुने गरेको पूर्व शिक्षा सचिव खगराज बरालको भनाइ छ। हाम्रो कानुनले के भनेको नि, गरीब जेहेन्दारलाई त दिनैपर्छ होइन, अनि गरीब भयो, अपाङ्ग भयो होइन, के अरे गर्ल्स होइन, छात्राहरूलाई, अर्को चाहिँ हाम्रो आदिवासी जनजाति पिछडिएको क्षेत्रका व्यक्तिहरूलाई दिनुपर्छ भन्ने हुन्छ। त्यो चाहिँ ल स्कुलले दियो भने पनि कसलाई दियो त्यो सार्वजनिक गर्नु भने उसले यी मान्छेलाई हामीले छात्रवृत्ति दियौँ भने यो त पारदर्शिताको कुरा हो कि सुशासनको कुरा हो। त्यसले गर्दाखेरि त महानगरले जुन सूची नै निकालेको छ 300 कति 300 400 अलि पुग्यो भने स्कुलहरूको नामसहित सार्वजनिक गरेको छ र अब यो पनि भएन भने हामी एक्सनमा जान्छौँ। काठमाडौँ महानगरले छात्रवृत्ति उपलब्ध नगराउने 342 विद्यालयको सूची समेत प्रकाशित गरेको छ। 342 विद्यालयले तोकिएको समयभित्र छात्रवृत्ति विवरण पेश नगरेकोले महानगरपालिकाले पुनः सूचना जारी गर्दै यही जेठ 28 गतेभित्र विवरण पेश गर्न निर्देशन दिएको छ। साथै महानगरले छात्रवृत्ति वितरणको वितरण पेश गर्न संस्थागत विद्यालयहरूलाई ताकेता गरेको छ। यता आम सर्वसाधारणले भने शैक्षिक क्षेत्रमा सरकारले बनाएका नीति नियम कार्यान्वयन नहुनु र सम्बन्धित विद्यालयका उच्च पदस्थका व्यक्तिहरूले व्यवस्था गर्दा समयमा छात्रवृत्ति वितरण नभएको बताउने गरेका छन्। होइन, एक त अब सरकारको नियमअनुसार त चल्नु पर्यो विद्यालयहरू पनि। अब विद्यालयले सरकारले छात्रवृत्ति दिनुपर्छ, अब अलिक गरिब फी तिर्न नसक्नेहरू विद्यार्थीहरूलाई भनेर छुट्याएको कोठामा त्यो मनोमानी गरेर फिस लिनु मिल्दैन, छात्रवृत्ति दिनुपर्छ भन्ने मलाई लाग्दछ। निजी विद्यालयले स्कुल सञ्चालनको अनुमति लिँदा नै कुल विद्यार्थीको 10% विपन्न जेहेन्दार विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिनुपर्ने शर्त स्वीकार गरेका हुन्छन्। तर निजी विद्यालयले अहिलेसम्म कानून अनुसारको छात्रवृत्ति प्रदान गर्न चासो देखाएका थिएनन्। अहिले भने काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति नदिने विद्यालयहरूलाई कारबाहीको चेतावनी दिएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मुक्तानका साथमा सुनिता दासकोटा,
काठमाडौँ। अब ग्लोबल भोइस। निजी विद्यालयहरूबाट छात्रवृत्ति वितरण गरिएको विवरण पेश गर्न काठमाडौँ महानगरले निर्देशन दिएको छ। विभिन्न बहानामा शुल्क उठाउने तर सरकारी मापदण्ड नमान्ने निजी विद्यालयलाई कस्ने रणनीति लिएको महानगरको निर्देशन कतिको कार्यान्वयन होला त सबैले प्रतीक्षा गरेका छन्। आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, छात्रवृत्ति नदिने विद्यालयलाई के भन्नुहुन्छ? हामी सर्वसाधारणले दुःख पाउने हो हैन। जति कानुन छ तर कानुन चाहिँ सही ठाउँमा सदुपयोग भएको छैन। सम्बन्धित निकायले मात्रै कानुन लागू भएको छ तर हामीले सर्वसाधारणले लागू भएको छैन। जति पनि अब युथहरूले चाहिँ हामीले आवाज निकाल्नु पर्यो, छात्रवृत्ति दिनु पर्यो नि त नि। अब पहिला सुरुदेखि नै पनि भएको त होइन यो नि, बिचमा के भयो त्यो थाहा भएन होइन। सरकारमा सम्बन्धित निकायमा बस्ने व्यक्तिहरूले नै थाहा होला होइन। मेरो माग चाहिँ अब हुनुपर्छ, छात्रवृत्ति चाहिँ हुनुपर्छ। छात्रवृत्ति एउटा यस्तो प्रोग्राम हो अथवा यस्तो व्यवस्था हो जसमा चाहिँ आम गरिब दुखी निमुखा जनताका छोराछोरीहरूले पढ्न पाउने या समान पढ्न पाउने अधिकारलाई चाहिँ प्रेरित गर्दै उनीहरूको पनि सहभागिता रहोस् भनी ल्याइएको एउटा व्यवस्था हो। यसमा उनीहरूले अथवा स्कुल व्यवस्थापक पक्षले छात्रवृत्ति नदिनु अथवा अटेर दिने भनिएको व्यवस्थालाई अटेर गरी दिन नसकेको या दिन नचाहनु निकै दुःखदायी छ भन्ने मलाई लाग्छ। छात्रवृत्ति जसलाई दिन पर्ने हो त्यसलाई दिनै नि पर्छ नि होइन। यो चाहिँ अब नराम्रै काम गरेका हुन् ती अब के अरे हेडमास्टरहरूले आफैले पैसा खाने होइन। सबै अब उनीहरूले त सबैलाई गरिबलाई दिँदै दिँदैन, खालि आफ्नो कोटामा पार्ने खाने अब त्यस्तो गर्छ। यो चाहिँ राम्रो काम चाहिँ होइन। यिनीहरूले चाहिँ नेपालमा मृत्यु प्रयत्न आँखा दान गर्नेहरूको संख्या बढ्दै गएको छ। नेपाल आँखा बैंकका अनुसार हालसम्म 1 लाख बढीले आँखाको नानी दान गर्ने घोषणा गरेका छन्। विक्रम सम्वत 2051 साल भदौ 31 गतेदेखि नेपाल आँखा अस्पतालले नेपालमा पहिलो पटक आँखा प्रत्यारोपण गरेको थियो। त्यस्तै तिलगंगा आँखा अस्पतालले पनि आँखाको नानी प्रत्यारोपण गर्दै आएको छ। एक रिपोर्ट। नेपालमा आँखाको नानी प्रत्यारोपण सुरु भएको 29 वर्ष भइसकेको छ। विक्रम सम्वत 2051 साल भदौ 31 गते नेपाल आँखा अस्पतालले नेपालमा पहिलो पटक आँखाको नानी प्रत्यारोपण गरेको थियो। त्यसै गरी तिलगंगा आँखा अस्पतालले पनि आँखाको नानी प्रत्यारोपण गर्दै आएको छ। तिलगंगा आँखा अस्पतालमा हालसम्म 12,000 भन्दा बढीले आँखा दान मार्फत पुनः दृष्टि पाइसकेका छन्। यसै अस्पताल मार्फत आँखाको नानी पाएकाहरू आँखा देख्न पाउँदा खुसी देखिन्छन्। जन्मजात आँखाको दृष्टि गुमाएर अहिले आँखा दान मार्फत संसार देख्न पाउँदा स्याङ्जाका सबिन बोगटीले खुसी व्यक्त गरेका छन्। मेरो आँखा चाहिँ जन्मजात नै पहिला ब्लाइन्ड थियो। 2052 सालमा जन्म भएको थियो र मेरो पहिलो आँखाको प्रत्यारोपण तिलगंगा आँखा हस्पिटलमा आएर 2063 सालमा फर्स्ट लेफ्ट आइजको प्रत्यारोपण भएको। अनि त्यो पछि मात्रै मैले देखेर पढ्न थालेको र नर्मल जीवन स्टार्ट भएको चाहिँ यो 63 सालबाट हो। तिलगंगा आँखा अस्पतालले आँखा दान महादान भन्दै दृष्टिविहीनहरूलाई आँखाको नानी प्रत्यारोपण गरेर नयाँ जीवन प्रदान गर्दै आइरहेको छ। सुरुवातको अवस्थामा पशुपतिको आर्यघाटमा गएर आँखाको नानी संकलन गर्ने गरिएको तिलगंगा आँखा बैंकका व्यवस्थापक शंकर तुयनाथले बताएका छन्। सबै दृष्टिविहीनहरूलाई समान रूपमा आँखाको नानी वितरण गर्ने उनको भनाइ छ। घाटमा हामी आँखा छोड्दाखेरि हाम्रो साथीहरूलाई कतिले कठालो समातेछ। हो अफकोर्स दुःखको बेला हामीले आँखा माग्ने, हामीलाई यस्तो परिरहेको छ तिमीहरू आँखा माग्ने यता आउँछस् भनेर भन्थ्यो र पनि हामीले एक्सर्साइज गऱ्यौँ कोसिस गर्दा हामी चाहन्छौँ अघि भने जस्तै यो परम्परा बनोस्, यो हाम्रो चाहिँ संस्कार बनोस् आँखा दान मृत्युपछि। यसअघि वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले मरोडापरान्त अर्थात् निधनपछि आँखाको नानी दान गर्ने अठोट गरिसकेका छन्। मृत्यु पर्यन्त आँखा दान कलाकारमा मोह जोडिने पहिलो नम्बरमा पर्छन्। नेपालमा आँखाको नानी दान प्रत्यारोपणको काम तिलगंगा आँखा प्रतिष्ठानमा रहेको नेपाल आँखा बैंकले गर्दै आइरहेको छ। नेपालमा 60,000लाई आँखाको नानी आवश्यक रहेको छ, तर आवश्यकता अनुसार आँखाको नानी भने संकलन हुन सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब इन्टरनेशनल न्यूज।
विश्व नै आर्थिक मन्दीबाट आक्रान्त भइरहेका बेला केही समय अघिदेखि चीन अमेरिका सम्बन्ध चिसिएको छ। चिसिएको सम्बन्धलाई सुधार गर्न अमेरिका केही समयदेखि प्रयासरत पनि छ, तर सफल भने हुन सकेको छैन। यता अमेरिकाले अहिले साउदी अरबसँग समेत सम्बन्ध सुधारको प्रयास सुरु गरेको छ। एक रिपोर्ट। चीनबाट अमेरिकालाई सुरक्षा चुनौती छ भने साउदी अरबबाट सस्तो तेल आपूर्ति गरेर भण्डारण गर्दै महँगोमा बेचेर समृद्धिमा थप टेवा पुर्याउने स्वार्थ छ। यी दुवै देशसँग पछिल्लो समय अमेरिकाको सम्बन्ध बिग्रिएको छ। बिग्रँदो कूटनीतिक सम्बन्धका कारण वाशिंगटन सम्बन्ध सुधारमा लागेको छ। गत साता चीनका रक्षा मन्त्री ली साङफूले चीन र अमेरिका बीच द्वन्द्व भएमा विश्वमा असह्य विपत्ति पैदा हुने चेतावनी दिएका थिए। यो विपत्ति टार्नका लागि बेजिङ वाशिंगटनसँग संवादका लागि तयार रहेको बताएका थिए। त्यसको केही दिनअघि चिनिया राष्ट्रपति सी जिनपिङले विषम परिस्थिति आउन लागेको भन्दै सामनाका लागि तयार हुन आफ्ना सेनालाई निर्देशन दिएका थिए। बेजिङबाट वाशिंगटनले प्राविधिक तथा सैन्य कारणले सुरक्षा खतरा रहेको बताउँदै आएको छ। पछिल्लो समय राष्ट्रपति सी र रक्षा मन्त्री लीबाट यस्तो चेतावनी आएपछि वाशिंगटन बेजिङसँग संवादका लागि तयार देखिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले सम्बन्ध सुधारको प्रयास स्वरूप बेजिङ भ्रमण गर्ने तयारी थालेका छन्। दशकदेखि चिसिएको द्विपक्षीय सम्बन्ध सुधारका लागि उनी यही महिना चीन जाने बताइएको छ। फेब्रुअरीदेखि उनले बेजिङ जाने तयारी थाले पनि हालसम्म पुरा हुन सकेको छैन। अमेरिकी हवाई क्षेत्रमा चीनले जासुसी बेलुन पठाएको घटनापछि वाशिंगटन बेजिङसँग थप रुष्ट बनेको थियो। गत नोभेम्बरमा इन्डोनेसियाको राजधानी बालीमा भएको G20 सम्मेलनमा दुवै मुलुकका राष्ट्र प्रमुखहरूले सम्बन्ध सुधारका लागि आफूहरू तयार रहेको बताएका थिए। यसका लागि दुवै पक्षबाट सौहार्द संवादको पहल हुने उनीहरूको उद्घोष थियो, तर जासुसी बेलुन प्रकरणका कारण कुनै पहल कदमी हुन सकेन। हालै जापानको हिरोसिमामा भएको G7 राष्ट्रको सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेनले दुई मुलुकको सम्बन्ध बेलुन प्रकरणपछि निकै चिसिएको बताएका थिए। बाहिर यस्तो चर्चा गरे पनि आन्तरिक रूपमा भने व्हाइट हाउसले सम्बन्ध सुधारको लागि पहल जारी नै राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दाबी गरेका छन्। हाल व्हाइट हाउसले बाइडेन र सीको टेलिफोन वार्ता गराउन खोजिरहेको छ। चीनले वाशिंगटनमा हालसालै आफ्नो राजदूत पनि पठाएको छ। दुई मुलुकको सैन्य संयन्त्रको सम्बन्ध भने हाल चिसिएको छ। चीनका रक्षा मन्त्री ली साङफूले अमेरिकी समकक्षी लोयड अस्टिनसँग भेटका लागि अस्वीकार गरेका थिए। आफ्नो सेनापतिमाथि अमेरिकी प्रतिबन्धका कारण उनले भेट अस्वीकार गरेका हुन्। चीनले इरान र अरबलाई मिलाएपछि इजरायल र अरबको सम्बन्धमा पनि सुधार ल्याउन सक्रिय हुने बताएसँगै अमेरिकाले अरबमा कूटनीतिक सक्रियता देखाएको जानकारहरू बताउँछन्। चीनसँग कूटनीतिक सम्बन्ध सुधारका लागि पहल बढाएको अमेरिकाले साउदी अरेबियासँग पनि संवाद अघि बढाएको छ। मध्यपूर्वमा चिनिया मध्यस्थतापछि इरान र अरबको मेलमिलापपछि अमेरिकाले साउदीसँग कुनै संवाद गरेको थिएन। साउदी अरबले तेलको उत्पादन कटौती गर्ने निर्णय लिएको भोलिपल्टै ब्लिङ्केन त्यहाँ पुगेका थिए। पेट्रोलियम पदार्थको सवालमा रुससँगको साझेदारी अमेरिकाले रोकेपछि रियाद वाशिंगटनसँग रुष्ट छ। आफ्नो कच्चा तेललाई विश्व बजारमा सरल पहुँचका लागि अमेरिकाले बाधा खडा गरिरहेको रियादको आरोप छ। रियाद र वाशिंगटनको सम्बन्ध सन् 2019 देखि बिग्रिएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रपति हुनु अघिको अभियानमा रियादलाई असामाजिक भनेका थिए। आफू राष्ट्रपतिमा निर्वाचित भए रियादलाई त्यसै गरी व्यवहार गर्ने उनको उद्घोष थियो। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। भारतमा आयोजना हुने 14औं संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबलका लागि नेपालको टिम घोषणा भएको छ। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक भेन्सिजो अल्बर्टो एनएसएले 23 सदस्यीय नेपाली टोली घोषणा गरेका हुन्। डिफेन्डर सीमान्त थापा र मिडफिल्डर लाकेन लिम्बुले राष्ट्रिय टोलीमा पहिलो पटक स्थान बनाएका छन्। साफमा नेपाल समूह एमा रहेको छ। नेपालको समूहमा साबिक विजेता भारत, कुवेत र पाकिस्तान रहेका छन्। समूह बीमा लेबनान, मालदिप्स, भुटान र बङ्गलादेशका टिम छन्। साफ च्याम्पियनसिप असार 6 गतेदेखि 18 गतेसम्म बेंगलुरुमा हुनेछ। यस संस्करणको च्याम्पियनसिपमा नेपालसहित आयोजक भारत, बङ्गलादेश, कुवेत, लेबनान, भुटान, पाकिस्तान र मालदिप्सले सहभागिता जनाएका हुन्। फिफाको प्रतिबन्धका कारण यस संस्करणमा श्रीलङ्काले भने खेल्ने छैन, तर कुवेत र लेबनानले आमन्त्रित टोलीको रूपमा खेल्नेछन्। साफको उद्घाटन खेलमा नेपाल र कुवेत बीच प्रतिस्पर्धा हुनेछ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कोशी प्रदेश नामाकरण विरुद्ध प्रधानमन्त्री प्रचण्डले आन्दोलन गराएको एमाले अध्यक्ष ओलीको गम्भीर आरोप। सत्ता पक्षले नै मुठेट गराएको जिकिर, एमाले प्रतिवाद गर्ने चेतावनी। 10 महिना पुग्दा समेत कांग्रेस केन्द्रीय समिति बैठक अझै बस्न सकेन। सभापति देउबा र महामन्त्री थापाको आरोप प्रत्यारोप। आन्तरिक विवाद सार्वजनिक कार्यक्रममै छताछुल्ल। काठमाडौँका निजी विद्यालयहरूको लुटमाथि महानगरको एक्सन। 4 दिनभित्र छात्रवृत्ति वितरणको विवरण पेश गर्न निर्देशन। अटेरी गरे अनुमति रद्द गरिदिने चेतावनी। चीनसँगको सम्बन्ध सुधारमा अमेरिकाको जोडबल। अमेरिकी विदेश मन्त्री बेजिङ भ्रमण गर्ने तयारीमा। साउदी अरबसँग पनि सम्बन्ध सुधारको प्रयास। र भारतमा हुने 14औं संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबलका लागि नेपालको टिम घोषणा। असार 6 गते उद्घाटन खेलमा नेपाल र कुवेत बीच प्रतिस्पर्धा हुने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।